जनगणना कालापानी लिपुलेक र लिम्पियाधुरामा होला कि नहोला भन्ने एक गम्भीर विषय गम्भीर प्रश्न सरकार सामु खडा भएको छ। दर्शकबिन यहाँहरूलाई स्वागत छ हाम्रो कार्यक्रम न्युज नेपाल अपडेट विशेषमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी सदस्यता लिनुहोला। दर्शकबिन आजको यो गम्भीर विषयमा कार्यक्रमलाई अगाडि बढाउँ। 25 जेठदेखि 8 असार 2078 सम्म नेपालमा राष्ट्रिय जनगणना सुरु हुँदैछ। हरेक 10 वर्षमा हुने जनगणनालाई राष्ट्रिय पर्व जस्तै मानिन्छ। यति बेला राष्ट्रिय जनगणनाको तयारीमा जुटेको छ राष्ट्रिय योजना आयोग मातहतको केन्द्रीय तथ्याङ्क विभाग। काठमाडौँमा 5 स्थानमा र देशका आधा दर्जन जिल्लामा 2 स्थान रहने जिल्लामा एकवटा गरी जम्मा 87 स्थानमा जिल्ला जनगणना कार्यालय स्थापना भइसकेका छन्। 1 वैशाख 2078बाट 349 स्थानीय तहमा स्थानीय जनगणना कार्यालय स्थापना हुनेछन्। यी कार्यालय मार्फत राष्ट्रिय जनगणना हुनेछ। जनगणनाको यो तयारीका बीच यसपटक जनगणनाको आम चासो नेपाल र भारत बीचको विवादित भूमि कालापानी लिपुलेक र लिम्पियाधुरातर्फ रहेको छ। भारतको कब्जामा रहेको यो नेपाली भूमिमा अन्तिम पटक 2018 सालमा जनगणना भएको पाइएको छ, तर यसको आधिकारिक तथ्याङ्क अद्यावधि भने भएको छैन। यसयता भारतकै कब्जामा रहेको यो भूमिलाई समेटेर गत वर्ष सरकारले नयाँ नक्सा सार्वजनिक गरिसकेको छ। त्यसो भए यो भूमिमा जनगणना हुन्छ कि हुँदैन भन्ने एक गम्भीर प्रश्नवाचक चिन्ह खडा भएको छ सरकार सामु। यो प्रश्नमा स्वयं विभागका अधिकारीहरू भने अन्यलमा रहेका छन्। केन्द्रीय तथ्याङ्क विभागमा जनगणना अभियानको नेतृत्व गरिरहेका निर्देशक ढुङ्गेराज लामिछाने यो विषय अहिले पनि छलफलकै क्रममा रहेको बताएका छन्। हामीले सरकारको आदेश मान्ने हो, विभिन्न फोरममा छलफल चलिरहेको छ उहाँले भन्नुभयो। हाम्रो स्तरबाट हुन सक्ने अवस्था छैन। यद्यपि नेपालको भूमि भएका कारणले त्यो क्षेत्रलाई जनगणनामा समेट्नुपर्छ भन्ने सैद्धान्तिक विषयमा भने कुनै विवाद नहुने उहाँले बताउनुभयो। तर व्यावहारिक रूपमा यो क्षेत्रमा पहुँच स्थापित गरी जनगणना कसरी गर्ने भन्ने विषयको टुङ्गो भने नेपाल सरकारबाटै लगाउनु पर्ने अपेक्षा विभागका अधिकारीहरूको रहेको छ। अन्य विकल्पहरू भारतीय सेनाको कब्जामा रहेको र भारतले समेत आफ्नो भनेर दाबी गरिरहेको यो भूमिमा नेपाली कर्मचारी घर घरमै पुगेर जनगणना गर्न सम्भव हुने नहुने अन्यलमा केन्द्रीय तथ्याङ्क विभागका उच्च अधिकारीहरू रहेका छन्। यस अवस्थामा जनगणनाका अनेक उपाय अपनाएर जनसङ्ख्याको आकलन भने गर्न सकिने उनीहरूको भनाइरहेको छ। विभागका अर्कायिक अधिकारी भन्छन् सूचना प्रविधिको युगमा घरमै पुगेर मात्र जनगणना हुन्छ भन्ने होइन, विकल्प अनेक पनि हुन सक्छन्। यद्यपि यसमा प्रधानमन्त्री कार्यालय भूमि व्यवस्था मन्त्रालयबाटै विकल्प खोजिनुपर्ने उनको भनाइरहेको छ। पाकिस्तानमा स्याटेलाइट विधिबाट कतिपय समस्याग्रस्त क्षेत्रको जनसङ्ख्याको अनुमान गरिएको भन्दै उनले कालापानी लिपुलेक र लिम्पियाधुरालाई समेत जनगणनामा समेट्न सकिने बताउनु भएको छ। जनगणनाका हुने मुख्य दिन नजिकिए पनि अहिलेसम्म विकल्प नदिएका कारण भौतिक उपस्थितिमै कालापानी लिपुलेक र लिम्पियाधुरामा जनगणना हुन सक्ने सम्भावनामा पनि उहाँले आशंका व्यक्त गर्नुभएको छ। भारतीय सेनाले कब्जा गरेको यो क्षेत्रमा नेपाली सुरक्षाकर्मी समेत जान सक्दैनन्। अनि देशभरको तयारी कहाँ पुग्यो भन्ने प्रश्नमा निर्देशक लामिछानेका अनुसार अहिले 50वटा जिल्लामा जनगणनासँग सम्बन्धित सामग्री ढुवानी भइसकेको छ। बाँकी जिल्लामा छिट्टै पुगिसक्ने र जनगणनाका लागि खटिने अधिकृत स्तरका कर्मचारीहरूका लागि आवश्यक तालिम चलिरहेको छ। जिल्ला स्तरमा सुपरिवेक्षक तालिम सञ्चालन गरिने तयारी भएको छ। गडकको भर्ना प्रक्रिया चलिरहेको छ। देशभर 39,000 गडक र 8,000 सुपरिवेक्षक करारमा नियुक्त हुनेछन्। भर्ना सकिएपछि उनीहरूलाई तालिम दिइनेछ। कर्मचारी अपुग भएमा भने स्थानीय सरकारी विद्यालयका शिक्षक सरकारी कर्मचारीहरूबाट व्यवस्थापन गरिनेछ। जनगणना सम्बन्धी तथ्य के हो त? नेपालमा विक्रम सम्वत 1968मा पहिलो जनगणना चन्द्र शमशेरको पालामा राष्ट्रिय जनगणना भएको थियो। राणा विरुद्धको आन्दोलनका कारण विक्रम सम्वत 2008को जनगणना रोकिएको थियो। जुन जनगणना विक्रम सम्वत 2009देखि 11मा सम्पन्न भएको थियो। विक्रम सम्वत 2018देखि हरेक 10 वर्षमा जनगणना हुँदै आएको छ। विक्रम सम्वत 2028मा तथ्याङ्क प्रशोधनका लागि पहिलो पटक कम्प्युटरको प्रयोग भएको थियो। विक्रम सम्वत
2068 मा पहिलोपटक पशुपक्षीको समेत विस्तृत जनगणना थालियो। विक्रमसम्म 2078 मा पहिलोपटक वडा स्तरीय आर्थिक तथ्याङ्क समेत सङ्कलन गरिँदैछ। दर्शकबिन लिम्पियाधुरा लिपुलेक र कालापानी नेपालको जनगणनामा समेटिन्छ कि समेटिन्न भन्ने यो गम्भीर प्रश्न जुन सरकार सामु खडा भएको छ, यसलाई सरकारको कस्तो प्रक्रिया हुन्छ तपाईको आफ्नो बहस तल कमेन्टमा लेख्न सक्नुहुन्छ र यसको लागि तपाईले सबै सामु पुर्याउन यो आधिकारिक भिडियोलाई शेयर गर्नुहोला र आफ्नो बहस र आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि तपाईले अझैसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्त सब्स्क्राइब गर्नुहोला ताकि नयाँ अपडेट र समाचारहरू छुट्ने छैनन्। धन्यवाद।